Hello everyone, welcome to Fairy Bunny. Ra aajako video ma hami kura garne chhau about the book Radha. Yo pustak Krishna Dharabasi dwara likhieko ho. Yo pustak upanyas ho ra yo pustak ko mukhya patra hunchin Radha, jasko nazar bata pustak bhanieko chha. पुस्तक को मेन थीम महिलालाई परापूर्व कालदेखि नै पुरुषले दमन गर्दै आएको र बराबर दर्जीकरण नगरिएको विषय जस्तो लाग्यो। हामीहरू सायद धेरैले हेरिसकेको हुनुपर्छ चाइल्डहुडमा कृष्ण कार्टुन। त्यहाँ देखाइएको इभेन्ट्सहरू यो पुस्तकमा पनि समेटिएका छन्। तर पुस्तक 50% चाहिँ बोर लागेको थियो, त्यसपछि चाहिँ अलि गति लिएको चाहिँ लाग्यो। र पुस्तकमा धेरै पात्रहरू छन् र हरेक महिला पात्रहरू पुरुषबाट कहीं न कहीँबाट दमन र शोषित भएको देखाइएको छ। महिला भएर फेरि महिलालाई नै दमन र शोषित गराउन नहिचकिचाउने सन्दर्भ पनि पुस्तकमा देखाइएको छ। तर धेरै महिला पात्रबाट महिला शोषित र पीडित भएको कुरा केही फरक शैलीबाट भनिएको हुँदा अलि रिपिट भएको चाहिँ लाग्यो। र पुस्तकमा आवेगमा आएर गरेको निर्णयले पछि मेटाउनै नसकिने भूल हुने कुरा पनि देखाइएको छ। कृष्णको कसरी 16,000 गोपिनीहरू हुन पुग्यो त भन्ने बारेमा पनि पुस्तकमा चर्चा छ। युद्ध सोलुसन होइन र यसको चपेटामा पर्ने त सधैँ साना हुन्, ठुलाको त के जान्छ र भन्ने कुराको पनि पुस्तकको अन्ततिर चर्चा छ। अन्त्यमा चाहिँ लेखकले सस्पेन्स छाडिदिनु भएको छ र महाभारतको बारेमा अर्को पुस्तक आउने हो कि भन्ने हिन्ट पनि दिनुभएको चाहिँ लाग्यो। समग्रमा पुस्तक मलाई चाहिँ राम्रै लाग्यो। हामी धेरैले कृष्णको बारेमा मात्र थाहा पाएको छौँ जस्तो लाग्छ मलाई, र राधाको बारेमा यो पुस्तकले ऐना सरह काम गरेको छ। उनको जीवन नै छलङ्ग पारिदिन्छ है त। एज अ मेल राइटर महिलाको बारेमा यस्तो गहन लेख लेखकको मलाई चाहिँ अचम्म लाग्यो। र यो पुस्तकले 2062 सालको मदन पुरस्कार जित्न सफल भएको थियो। र यस पुस्तकको लागि मेरो पर्सनल रेटिङ हुनेछ 4/5। र यो पुस्तक एकचोटि चाहिँ पढ्नुहोला, हजुरहरूलाई मन पर्न सक्छ किनभने धेरैको फेभरेट बुक हो। सो ट्राई इट वन्स है त। र यही थियो आजलाई। र पुस्तकको थप विवरणहरू निम्न छन्। र आजलाई यति नै थियो र अर्को श्रृङ्खलामा फेरि छिटै आउने वाचा गर्दै आजलाई म बिदा हुन्छु। हस्त, धन्यवाद।